नगरसभामा र विशेष गरी हामीले 11 औं नगरसभाबाट अनुमोदित बजेटलाई र आवश्यकता अनुसार संशोधन गर्ने जिम्मा थियो। त्यो प्रक्रिया पूरा गरेर हामी यो हलमा उपस्थित भएका छौँ र त्यसैले यहाँ उपस्थित गरिमामय सभामा उपस्थित भइरहनु भएका नगरसभा सदस्यज्यूहरू र जुन सुझाव र सहयोग यो नगरपालिकालाई हजुरहरूबाट उपलब्ध भएको छ र त्यसको लागि पनि उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र विशेष गरी यो 12 नगरसभामा नितान्त रूपमा हामीले आशा गरेका कुराहरू त परिपूर्ति गर्न सकेका छैनौँ र त्यसको लागि निरन्तर प्रयासमा छौँ। र अर्को कुरा भनिरहनु पर्दा जुन यो 28 लाखको कुरा आइरहेको छ सडक मर्मत, यो सडक मर्मतको विषयमा पनि नितान्त रूपमा एउटासँग सरकार नभएर जुन जो जसरी चाहिँ सडक निर्माण सफा भइरहेको छ अब त्यो प्रति मेरो पनि घोर आपत्ति प्रकट गर्न चाहन्छु। र अर्कोतर्फ जुन यो नगरका कुरा गौरव योजनाहरूको विषयमा साथीहरूबाट कुरा उठिसकेको छ र यो पनि नगरको गौरव सम्पत्ति भएकोले यी कुराहरूलाई पनि हामीले संरक्षण गर्दै र त्यसको संरक्षण गर्नुपर्छ भन्ने लाग्छ। र अर्कोतर्फ जुन बोन डिभिजनबाट विशेष गरी यहाँ अहिले हामीलाई चुनौती आइरहेको छ र हाम्रो यो नगरपालिकाको अधिकांश बस्ती व्यवस्थापन गर्ने विषयमा जटिल समस्या रहेकोले यो समस्या यो 12 नगरसभाले हल गरोस् भन्ने पनि मैले अनुरोध गर्न चाहन्छु। र अर्कोतर्फ जुन विकास निर्माणका कुराहरूमा यहाँ केही कुराहरू छुटे कि भन्ने लाग्छ मलाई, जस्तै रामगाड झलुङ्गे पुल साझेदारी थियो त्यो कुरा यहाँ आएको देखिएन र अन्य यस्ता कुराहरू छुट भएको छ भने पनि संशोधन सहित नगरसभाले पास गरोस् भन्ने मेरो अनुरोध छ।